सामान्य सभामुख महोदय, हिजो पनि सुन्ने समयमा बोल्ने क्रममा मेरो माइक काटिएको थियो र मैले समय गुमाएको थिएँ। आज मैले समय गुमाउन नपरोस्। हालै नेपालको विभिन्न ठाउँमा बाढी पहिरोमा ज्यान गुमाउने र स्रोतको क्षति हुनेप्रति सरोकार राख्दै श्रद्धाञ्जली व्यक्त गर्दछु। म पहिलो प्रसङ्गमा आउन चाहन्छु। संसदीय प्रणाली र संविधान बनाउने दलहरूकै संसदीय प्रणाली र संविधानप्रति किन त्यति अविश्वास? किन यो प्रणालीले र संविधानले काम नगर्ला र फेरि चार दिनमा अर्को पल्टुरान जन्मेला भनेर डराउनुहुन्छ? तपाईँहरूकै प्रति सङ्ख्या छ, तपाईँहरूकै बहुमत हुने सम्भावना छ भने चार दिन फुर्नुहोस् न, एकअर्कालाई विश्वास गर्नुहोस् न, सहकर्म र सहयात्राको गाथा गाउनुहुन्छ भने विश्वास पनि गर्नुहोस्। किन चार दिनको लागि डराउनुहुन्छ? र तपाईँहरूले नै बनाएको संविधान र संसदीय प्रणालीमा लेखिएकै कुरा अभ्यास गरिँदैछ, त्योभन्दा बाहिर गएर कुनै अभ्यास गरिएको छैन। 19 गते राजीनामा बुझाउनु भयो, त्यसबाट 30 दिन गन्ने हो भने जुन 28 गते समय लिँदैछ त्यसमा थप 21 दिन लिन पाइन्छ, तर लिइएको छैन। भनेपछि आशय पनि त गलत नहोला, किन तर्सिनु भएको? त्यसैले नतर्सिनको लागि र पल्टुरामहरूलाई पनि विश्वास गरिदिनको लागि अनुरोध गर्दछु। अर्को कुरा, एक अग्रज नेता जो पटक पटक सम्माननीय भइसक्नुभयो, माननीय ज्यूले सदनको भर्याङबाट ओर्लिँदै गर्दा बाहिर केही पत्रकारहरूले उहाँलाई सोध्नुभयो कि तपाईँ पनि प्रधानमन्त्री बन्न लाग्नुभएको हो? उहाँले भन्नुभयो कि होइन, यो वर्ष त कम्तीमा होइन। त्यसको 10 घन्टापछि मध्यरातमा कुनै व्यापारीको घरमा गएर हस्ताक्षर भयो। अब उहाँकै दलको के सांसदले हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ? अब के गर्ने भन्नुहोस्। भनेपछि हामी अभ्यास एउटा गर्छौँ, नेताहरूले अभ्यास अर्को गर्नुहुन्छ, कुनै व्यापारीको घरमा गएर देशको भविष्यको खाका कोर्नुहुन्छ, अनि नैतिकताको प्रश्न यहाँ आएर उहाँकै सांसदहरूले हामीलाई सोध्नुहुन्छ। त्यो दोस्रो प्रसङ्ग भयो। धारा 76 (2), 3, 4, 5 को व्याख्या गर्दै गर्दा त्यही संविधानमा लेखेको अनुसारको 30 दिन समय लिन पाउँछ र 30 दिनमा चाहिँ विश्वासको मतको प्रयास गर्न पाउँछ भनेर लेखिएको कुराको व्याख्या चाहिँ किन बिर्सिनुहुन्छ? त्यो समय त संविधानले दिएकै समय हो नि, र त्यो संविधान त अरू कसैले लेखिदिएको होइन, तपाईँहरूकै नेताहरूले लेख्नुभएको हो। त्यसैले गर्दा हामी त्यो संविधानको अभ्यास गर्दैछौँ, त्यो संसदीय प्रणालीको अभ्यास गर्दैछौँ र विश्वास गर्दैछौँ। त्यसैले गर्दा तपाईँहरू पनि विश्वास गरिदिनुहोस् न। अब अर्को प्रसङ्गमा आउन चाहन्छु। आजभन्दा 18 वर्ष अगाडि एक 48 वर्षीय भारतीय नागरिकले पर्सा जिल्लाबाट नागरिकता लिन्छ र उसको आधार कार्ड भारतीय जिल्लाको मधुबनी जिल्ला मरुकिया गाउँ भन्नेमा उसको भारतीय आधार कार्ड पनि छ, तर त्यो व्यक्ति 48 वर्षीयले पर्सा जिल्लाबाट नेपाली नागरिकता लिन्छ। त्यसको 15 वर्षपछि बानेश्वरको यो सङ्घीय सदनको छेउमा, सङ्घीय राजधानी सङ्घीय सदनको छेउमा बसेर मङ्सिर 13 गते 2078 सालमा मन्त्री परिषदको बैठक बस्दै गर्दाखेरि यो बैठकले यो निर्णय गर्दैछ है भनेर उसले अर्को साझेदारलाई सुनाउँछ, जसको कल रेकर्ड अहिले छ्यापछ्याप्ती सञ्चार माध्यममा आइरहेको छ। अब ती हामीलाई यहाँ सञ्चार माध्यममा आएका केही तर्कहरूको आधारमा केही समितिहरू बनाउनको लागि दबाब दियो, हामीले मान्यौँ, हाम्रो सहयात्री पनि त्यहाँ गएर समितिमा बस्नुभएको छ, प्रक्रिया अगाडि बढेको छ। तर याद रहोस्, हेक्का रहोस्, त्यो कुनै पनि आशंका राजनीतिक पद अख्तियारीको दुरुपयोग गरेर मन्त्री परिषदलाई हल्लाएर कुनै बेचेनले बेच्ने प्रक्रिया सिकाएर बेचेनी जन्माएको थिएन। त्यो पूर्व राजनीतिमा आउनुभन्दा अगाडिको केही आशंकाको प्याकेजहरू थिए जसमा हामी छानबिनको लागि तयार छौँ। अब भन्नुहोस् सम्मान्य सभामुख महोदय, अब मन्त्री परिषदलाई नै बेचेन बनाएर बेच्ने प्रक्रिया सिकाउने बेचनहरूको एजेन्टहरूको बारेमा कुन समिति बनाउने? अब कुन समिति बनाउने? जुन अख्तियारीको दुरुपयोग गरेको यहाँ पर्याप्त प्रमाणहरू छ्यापछ्याप्ती आइसक्यो सञ्चार माध्यममा, जुन सञ्चार माध्यमले हिजो हामीलाई नै लखट्दै थियो हाम्रो कुनै संलग्नता कुनै सरोकार कुनै सम्बन्ध छैन, अब के भन्ने, अब के बनाउने? र त्यसैले गर्दाखेरि र अन्त्यमा
यी सहकार्य सहयात्राहरूलाई अनुरोध कि असोज 2059 गएर जुन तपाईँहरूले ज्ञानेन्द्रलाई बुझाउनु भयो संविधान सदन र सरकार त्यसरी नबुझाइदिनु होला त्यो सहकार्यप्रति म अनुरोध गर्न चाहन्छु 2069 साल चैत्र एकमा खिलराज रेग्मीलाई आफ्नो अकर्मण्यताको प्रमाणसहित जुन बुझाएर जानुभयो कि अब तपाईँले पार लगाइदिनुहोस् भनेर कृपया यो सहकर्मले फेरि त्यस्तो अनुरोध नगरिदिनु होला तपाईँहरू सक्नुहुन्न भने हामी पालो कुरेर बसेको छौँ र कुनै बेचैन हुन बनाउने बेचनको सहकार्य बिना हामी यो देशलाई पार लगाउनको लागि तयार भएर बसेका छौँ धन्यवाद पहिलो कुरा सम्माननीय सभामुख महोदय सरकार हाम्रो संविधान बमोजिम मन्त्री परिषदको निर्माण धारा 76 बमोजिम हुन्छ संसदमा ठुलो दल बहुमत प्राप्त दल छ भने उपधारा 1 76 एक बमोजिम बन्छ त्यो अवस्था यो संसदमा रहेन उपधारा 2 बमोजिम 2 वा 2 बढी दलहरूले सरकार बनाउन सकिने व्यवस्था छ आजको सरकार संविधानको धारा 76 2 बमोजिमको सरकार हो 2 वा 2 बढी दलहरू मिलेर बनेको सरकार हो यो सरकार गएको 79 पौष 10 गते बन्यो सम्मान्य सभामुख महोदय त्यो सरकारले त्यही पौषको 26 गते विश्वासको मत लियो विश्वासको मत लिने क्रममा त्यो पत्र मेरो हातमा यहीँ छ सम्मान्य सभामुख महोदय सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो पौष 10 गते संविधानको फलानो धारा बमोजिम बनेको म प्रधानमन्त्रीले संविधानको धारा 76 उपधारा 4 बमोजिम विश्वासको मत लिनका लागि भनेर संसदलाई जानकारी दियो त्यति बेला यदि त्यो विश्वासको मत लिने क्रममा धारा 76 4 बमोजिम विश्वासको मत प्राप्त नभएको हुन्थ्यो भने संविधान बमोजिम 2 सरकार 3 विश्वासको मत नपाएपछि त्यही 76 4 बमोजिम विश्वासको मत नपाएमा 76-2 सरकार 3 जान्थ्यो तर अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूले यो बिचमा 3 19 महिनासम्म 3 उहाँले विश्वासको मत लिनुभयो त्यसभन्दा पछाडिका दोस्रो तेस्रो चौथो विश्वासको मत नेपालको संविधानको धारा 100 उपधारा 2 बमोजिम माग गर्नुभएको छ यो पत्र मसँग छ अहिले पनि उहाँले संसद सचिवालयमा दर्ता गरेको पत्रमा 28 गते माग गर्नुभएको विश्वासको मतको लागि जारी गर्नुभएको सूचनामा उहाँले 100-2 बमोजिमको सरकार माग गर्नुभएको छ त्यसकारण 100-2 बमोजिमको सरकार विश्वासको मत माग्नु भएको छ 100-2 बमोजिमको विश्वासको मत माग्दै गर्दा पर्सि 28 गते उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भने उहाँ प्रधानमन्त्रीकै रूपमा रहनु होला भएन भने नयाँ सरकार निर्माणको ढोका खुल्छ त्यति बेला संविधानको धारा 76 आकर्षित हुन्छ धारा 76 आकर्षित हुँदा कुन धारामा जान्छ भने एक हाम्रो संसदको व्यवस्था रहेन त्यो बहुमत प्राप्त दल छैन त्यसपछि 2 स्वाभाविक प्रक्रियाबाट यो प्रक्रिया अगाडि बढ्छ म एउटा अर्को विषय भन्न चाहन्छु अलिकति अगाडि 2074 साल 11/3 सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले 78-1/27 विश्वासको मत हाउसमा लिनुभयो उहाँ 2000 संविधानको धारा 76-2 बमोजिम बनेको सरकार थियो उहाँले विश्वासको मत लिनुभयो 100-1 बमोजिम 78-1/27 त्यसपछि उहाँले विश्वासको मत पाउनु भएन सामान्य राष्ट्रपतिज्यूले धारा 76-2 बमोजिमको सरकारका लागि उहाँले 3 मिति दिएर आह्वान गर्नुभयो यो संविधानको सामान्य सभामुख महोदय यो संविधानको व्यवस्था हाम्रा अभ्यासहरू हाम्रा निर्णयहरू यसरी कारण गर्दै आएका छौँ र तथ्यलाई बङ्ग्याउने संवैधानिक व्यवस्थाभन्दा बाहिरका तर्कहरू जसरी गर्न खोजिएको छ यसले फेरि पनि मुलुकलाई स्थिरतातर्फ लैजानका लागि नदिने एक प्रकारको षड्यन्त्र हुँदैछ म टुङ्ग्याएँ सामान्य सभामुख महोदय अर्को एउटा मात्र कुरा भनेर टुङ्ग्याउँछु आज जस्तो प्रदेश सरकारको निर्माणको क्रममा संविधानको धारा 168 जसरी सङ्घीय सरकार निर्माणको प्रक्रियामा धारा 76 आकर्षित हुन्छ त्यही बराबर उस्तै धाराहरू हुन् अहिले संविधान 168 बमोजिम 168 प्रावधानबाट विभिन्न प्रदेशमा सरकारहरू बनेको छ जस्तो अहिले यहीँ जाउँ जस्तो सामान्य सभामुख महोदय मैले टुङ्ग्याउँदै गर्दा मैले 1 समय थप माग गरेँ धेरै पर लुम्बिनीमा जाउँ लुम्बिनीमा दिलीबहादुर चौधरी मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले राजीनामा दिनुभयो त्यसपछिको सरकार उहाँको सरकार 168-2 बमोजिमको थियो त्यसपछिको सरकार फेरि 168-2 बमोजिम भयो
माओवादीका नेता अहिले त्यहाँ जोखबहादुर महाराजी मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ। त्यो लुम्बिनीमा नेकपा एमाले पहिलो दल हो। त्यहाँ संविधानको व्यवस्था नै त्यो तिनमा जाने अवस्था भएन। त्यति मात्र होइन, मध्य प्रदेशमा अहिले भर्खर जाउँ न, सरोज कुमार यादव मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यसमा एमाले लगायत माओवादीले समर्थन फिर्ता लिएपछि उहाँले विश्वासको मत लिन जानुभयो। उहाँले विश्वासको मत पाउनु भएन। सामान्य सभा महोदय मैले टुङ्ग्याएँ, विश्वासको मत पाउनु भएन। त्यसपछि अर्को अहिले सतीश कुमार सिंह मुख्यमन्त्री भन्नुभयो। त्यहाँ पनि नेकपा एमाले पहिलो दल हो, तर विश्वासको मत नपाइसकेपछि त्यहाँको प्रदेश प्रमुखले धारा 168(2) सरकारको आह्वान भयो। त्यसकारण संविधानका यी प्रावधानहरू हाम्रा अभ्यासहरूलाई पनि तोडमोड गरेर आज पनि बालुवाटारबाट दिन लम्ब्याइ लम्ब्याइ जसरी मुलुकलाई अस्थिरतातर्फ, स्थिर सरकार नबन्ने बाथरूम बनाउनुतर्फ जे प्रयत्नहरू हुन